शिक्षक दिवस को उपलक्ष्य में शुभकामना टक्राउँदछु। अनि आज मैं यो शिक्षक दिवस प्राइमरी स्कूल को शिक्षक शिक्षिका सँग मनाउनु को मुख्य कारण म पहाड़ में अब एउटा राम्रो बीज र बीजन रोप्न चाहन्छु। अनि यस बीज र बीजन को लागि तपाईहरुको सहयोग र सहायता को खाँचो छ मलाई। तपाईहरुको सहयोग र सहायता बिना हामीले राम्रो बीज र बीजन रोप्न सक्दैनौ। यसैले म हिजोको इतिहासतिर जादिन, आउने भावी दिनलाई कसरी सजाउनु त्यो पट्टि काम गर्न चाहन्छु। हामी हिजो हेर्यौं भने पहाडमा तपाई हामी सबैले काही न काही भूल गरेको छौं र पहाडको यो अवस्था छ। म कसैलाई दोषाउने व्यक्ति होइन, कसैलाई कुवचन भन्ने व्यक्ति पनि होइन। र अब हामीले हाम्रो पहाडको भविष्य तय गर्नु हो भने प्राइमेरी शिक्षादेखि नै हामी परिवर्तन गर्नु छ। शिक्षा को खेती गर्नु छ भने हामीले बीजन र बिउ नै ठीक रोप्नु पर्छ। हामीले एकैचोटि रुखलाई ठीक गर्छु, एकैचोटि रुखबाट म बढेको रुखबाट म राम्रो फल खान्छु भने नि त्यो सम्भावै छैन। हेर्नुस्, पहाडमा सबै कुरो अव्यवस्थित छ, यति बिना अव्यवस्थित छ, यति बिना अव्यवस्थित छ। कहाँबाट थाल्ने, कसरी थाल्ने र के गरेर चाहिँ यो पहाडलाई व्यवस्थित पहाड बनाउने त्यो विषयमा म सधैँ चिन्तित रहन्छु। सधैँभरि मलाई यो इलेक्सनको समयमा पनि सबैले भन्ने गर्थे, तपाईँको जिटिए भविष्य तपाईँले कहाँबाट काम थाल्नुहुन्छ भनेर मलाई बार बार सोध्ने गर्थे। म जहिले पनि जिटिए इलेक्सनमा सिस्टमेटिक पहाड बनाउन चाहन्छु भनेर मैले भोट मागेँ, अनि काहीँ न काहीँ हामीले भोट पायौँ र हाम्रो व्यवस्थामा बिजेपी पार्टीले भोट बनायो। तर मैले त्यस्ताकै मन बनाएको थिएँ, एटलिस्ट यो पाँच वर्षको समयमा, पाँच वर्षको समयमा मैले प्राइमेरी शिक्षा चाहिँ मैले ठिक गर्न सक्यौँ भने कोही हाम्रो पछि कोही आउला उसले हायर सेकेन्डरी स्कुलपट्टि लाग्छ। तर हामीले यो मासिँदै गरेको, मैले भने त प्राइमेरी एडुकेसन यस्तो अवस्थामा पुगिसक्यौँ, यस्तो अवस्थामा पुगिसक्यौँ, यसलाई हामीले अहिले याद गरेनौँ भने आउने भावी पिँढीले प्राइमेरी एडुकेसन थियो अरे भनेर डाइनोसरको कथा जस्तो हुन्छ। म बार बार भन्छु तपाईँहरूलाई, र त्यस्तो अवस्था भइसक्यो, तपाईँहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ। हेर्नुहोस्, यसमा म तपाईँहरूलाई शिक्षक शिक्षिकालाई मात्र दोष दिन्न, यो वातावरण नै त्यस्तो भएर गयो, इन्भाइरोमेन्ट नै त्यस्तो भएर गयो। तपाईँहरूलाई एडमिनिस्ट्रेसनले माथिबाट तपाईँहरूलाई प्राइमेरी एडुकेसनलाई के चाहिन्छ, प्राइमेरी एडुकेसनमा कहाँ कमी कमजोरी छ, अहिले टेक्नोलोजी यति बिना एडभान्स भइसक्यो तर प्राइमेरी स्कुलमा पढाउने टिचरहरूले माथिबाट तिर्पल लगाएर स्कुल पढाउनु पर्ने त्यस्तो अवस्थामा प्राइमेरी स्कुल छ। र यो स्कुललाई ठिक गर्नु हो भने, अब आउने पहाडको भविष्य ठिक गर्नु हो भने अब तपाईँहरूको हातमा पहाड छ। हेर्नुहोस्, स्कुलले सबै कुरो फेसिलिटिज गभर्मेन्टले दिएको हुन्छ तर स्कुलसम्म राम्रोसँगले पुगेको छैन। हेर्नुहोस्, प्राइमेरी एडुकेसनमा खाता किताब फ्री हो, खानु फ्री छ, ड्रेस फ्री छ, मेन्टेनेन्सको अलिअलि पैसा पाउँछ, तर स्कुल एडमिनिस्ट्रेसनदेखि स्कुलसम्म पुग्दाखेरि यति बिना लेयर छ, यति बिना लेयर छ, त्यो लेयरले गर्दा स्कुलसम्म राम्रोसँगले पुग्नै सक्दैन। हेर्नुहोस्, यो चाहिँ हाम्रो पहाडको राजनीतिक संस्कारले गर्दा हो, यो चाहिँ पहाडको राजनीतिक कल्चर र राजनीतिक माहौलले गर्दा हो। यो माहौललाई मलाई हटाउनु छैन, स्कुलको एडुकेसनभित्र राजनीतिक ल्याउनै छैन। हामी शिक्षालाई राजनीतिक भन्दा माथि लिएर जानु छ हामीलाई। हेर्नुहोस्, शिक्षाभित्र राजनीतिक मलाई ल्याउनै छैन। हिजोको दिनमा बिजेपी पार्टीलाई
आज हामी बीजेपी पार्टी को गवर्नमेंट पहाड़ में बीजेपी पार्टी नमान्ने शिक्षकहरु तुरंत ट्रांसफर कर दिन्छ। तर मेरो एडमिनिस्ट्रेशन में मेस्ट कहीं होने दिखे हे शिक्षा माथि पोलिटिकल भिक्टिमाइज कहीं हो शिक्षा माथि मोर पोलिटिक्स भिक्टिमाइज कहीं कर मैं भेजे लीडर इसलिए साथ दिएन त्यसले साथ दिएन मलाई तपाईहरुको राजनीतिक साथ हैन तपाईहरुले शिक्षामाथिको साथ मलाई तपाईहरुको चाहिन्छ। राजनीति गर्ने तपाईहरुको अधिकार छ। तपाईहरुले अनित थापालाई मन पराउनु पर्छ अनित थापाको पार्टीलाई मन पराउनु पर्छ भन्ने मलाई कहीँ छैन। हेर्नुस् आफ्नो आफ्नो इन्डिपेन्डेन्सी छ छुट छ। म डेमोक्रेटिकमा बिलिभ गर्ने मान्छे हो। मलाई यति नै हो पहाडमा शान्ति फर्काउनु थियो पहाडमा व्यवस्थित बनाउनु थियो शांति तो फर्को अब पहाड़ प्रेम को बाटो में हिड़न सकने मैं भनी सकते हेसले मू आज मैं तपाईहरुसँग म शिक्षक दिवस मनाने कारण हो तपाईहरुलाई सिस्टम में हिड़ा कहीं कहीं दुख हेन तपाईहरुलाई अब इंप्लिमेंट होने सिस्टम में हिड़ा कहीं ना कहीं दुख तर कहीं ना कहीं दुखाई तपाईहरुले सहनु पर्छ। आउने हाम्रै पहाड़को नानीहरुको लागि आउने हाम्रै पहाड़को भविष्यको लागि तपाईहरुलाई पनि भोलिको दिनमा जति यहाँ रिटायर भएको शिक्षकहरुले उहाँहरुले जति अहिले रिटायर भएको शिक्षकहरुले उहाँहरुको सुरुको स्थितिको स्कूल र रिटायर हुँदा त्यो स्किलको उहाँहरुलाई डिफरेंस थाहा छ। हेर्नुस् किन हामी पनि त्यही प्राइमेरी डिभिजनबाट निक्लेर आएको व्यक्ति हो। हामी पनि त्यही प्राइमेरी शिक्षाबाट नै निक्लेर आज यहाँ आइपुगेको र त्यो शिक्षालाई ठीक गरिनु भने हेर्नुस् प्राइमेरी स्कूल तो अब एउटा कर्नरमा पुगिसकेको छ। अब यसलाई ठीक गरिनु भने हाई स्कूल पनि त्यो कर्नरमा पुग्छ अनि हामी त्यति बेला कसलाई दोष दिने हामी कसलाई दोष दिने हेर्नुस् दोषी हामी नै हो तपाईं हामी नै हो दोषी तपाईं हामी नै हुन्छ। हेर्नुस् हामीले सजिलो बाटो अपनाउँछौं हामी बङ्गाललाई दोष दिन्छौं दिल्लीलाई दोष दिन्छौं तर शिक्षा व्यवस्था चलाउने एडमिनिस्ट्रेसन पनि हामी हो शिक्षक शिक्षिका हामी हो। हेर्नुस् र यसलाई ठीक गर्नु छ हामीलाई अहिलेको टेक्नोलोजीमा हामी तपाईहरुको स्कूल ठीक गर्दिन्छौं त्यो मेरो जिम्मेवारी हो तर तपाईहरुको जिम्मेवारी हो मान्छेको पर्सेप्सन चेन्ज गर्नु स्कूल समयमा जानु नानीहरुलाई क्वालिटी एडुकेशन दिनु नानीहरुले दिएको सरकारको फूड राम्रो चलेको खुवाउनु र त डाइनिङ टेबल डाइनिङ हल राम्रो बनाइदिन्छौं हामी क्लास राम्रो बनाइदिन्छौं तपाईहरुको स्टाफ रूम राम्रो बनाइदिन्छु प्लेग्राउन्ड बनाइदिन्छु सबै कुरा हामी बनाइदिएको हुन्छौँ। हेर्नुहोस् यो पालि मलाई बाटो घाटोपट्टि मलाई त्यस्तो ध्यान छैन। हेर्नुहोस् यत्रो बिना सरकार आयो बाटो घाटो बन्यो तिनवटा बाटो बनाएन भने जिटिएको सबै स्कुल बनिन्छ। हेर्नुहोस् बाटो बिस्तारो बनिँदै जान्छ मलाई शिक्षाको खेती गर्नु छ त्यसै कारण म अब दार्जिलिङ जिटिएभित्र दुईवटा डिस्ट्रिक्ट पर्छ दार्जिलिङ डिस्ट्रिक्ट कालिम्पोङ डिस्ट्रिक्ट र दार्जिलिङ डिस्ट्रिक्टमा हाम्रो बोर्डको चेयरमेन अन्डरमा प्राइमेरी एउटा हाई पावर कमिटी बनाउँछु त्यस्तै कालिम्पोङ डिस्ट्रिक्टमा डाक्टर हर्कबहादुर छेत्रीको पनि एउटा हाई पावर कमिटी बनाउँछु अनि उहाँहरूले स्कुल सर्वे गर्छ जुन जुन स्कुल बनाउनु छ हामी बनाएको हुन्छौँ। तर मैले भन्दैछु हाम्रो प्रत्येक स्कुलमा भिजिटर्स पनि पठाउँछौँ हामी हेर्नुहोस् किन हामी यत्रो दिन हाम्रो एडमिनिस्ट्रेसनले फ्री छोडिदिएको छ नि त फ्री छोडिदिएको छ भने हामीलाई त्यो फेरि खाँचामा आउनु समय लाग्छ। तपाईँहरूलाई म दोष दिँदिन एकैचोटि तपाईँहरू पनि खाँचामा आइहाल्नुहुन्छ जस्तो लाग्दैन हेर्नुहोस् त्यो बानी त्यस्तो भइसक्यो तपाईँहरूको मात्रै भुल होइन भन्दा चाहिँ एडमिनिस्ट्रेसन ठिक भयो भने सबै कुरो ठिक हुन्छ। हिजोको एडमिनिस्ट्रेसनमा जुन टिचरले जिन्दाबाद भन्थ्यो जुन टिचरले पार्टीको लिडरको पछि पछि हिँड्थ्यो जुन टिचरले पार्टीको भनेको कार्यक्रम गर्थ्यो त्यो टिचरलाई इम्पोर्टेन्ट दिन्थे। यो पालिका एडमिनिस्ट्रेसनमा जसले राम्रो शिक्षा पढाउँछ उसलाई हामी प्रायोरिटी देखाउँछौँ। हेर्नुहोस् हो हाम्रो पनि टिचर अर्गनाइजेसन छ हाम्रो बिजेपी पार्टीको र म यो मञ्चबाट तपाईँहरूलाई रिक्वेस्ट गर्छु तपाईँहरूले आजदेखि अर्गनाइजेसनको काम थिए अब शिक्षापट्टि तपाईँहरू लाग्नुहोस्। हेर्नुहोस् तपाईँहरूलाई साँच्ची नै बिजेपी पार्टी फैलिएर जानुहुन्छ भने तपाईँहरूले हाम्रो अर्गनाइजेसनले पनि पार्टीमा कम्ती शिक्षामा बेसी ध्यान दिनुहोस् अब हेर्नुहोस् किनभने यो गभर्मेन्ट बिजेपी पार्टीको गभर्मेन्ट हो र तपाईँहरू साँच्ची नै यो गभर्मेन्टलाई गुड गभर्मेन्समा परिणत गर्नुहुन्छ भने तपाईँहरूले पार्टी कम्ती स्कुल बेसी जानुपर्छ।
पहिला हाम्रै अर्गनाइजेसनकै लिडरहरुको स्कुल भिजिट गर्छु, पहिला म त्यहीबाट थाल्नु पर्छ, मैले म त्यहीबाट थाल्छु, किन हामीलाई शिक्षाको खेती गर्नु छ, शिक्षाको रेगुलेसन गरे मात्रै हाम्रो जाति अगाडि बढ्छ। मैले सबै कुरो 2007 देखिको अहिलेसम्मको यो राजनीतिक यात्रामा नि सबै कुरो हेरिसके। हामीलाई हाम्रो जातको बेला हामी दिललाई जब हामीले दिमागले क्रस गर्छ नि त तब पहाडमा आन्दोलन हुँदो रहेछ। दिललाई चाहिँ दिमागले कन्ट्रोल गरेर राख्नुपर्छ हामीले, हेर्नुहोस् यो दिमागले नै सबै कुरो गर्नुपर्छ, यो दिलले गर्ने कुरा होइन। त्यसैले म तपाईँलाई रिक्वेस्ट गर्छु, अब हामीलाई हाम्रो पहाडलाई उज्जवल भविष्य बनाउने तपाईँहरूकै हातमा छ, मात्रै छ, मैले कसैको पनि देखिनँ, हेर्नुहोस्। अनि समय लाग्छ, यो जादुको छडी तपाईँहरूको पनि छैन, मेरोमा पनि छैन, हेर्नुहोस्। तर तपाईँ र हामीले प्रयास गर्यौँ भने नहुने कुरा भन्ने, हेर्नुहोस्। मैले भने यो जति उहाँहरूले अहिले उहाँलाई सम्बोधन गरेर उहाँहरूलाई सम्बर्धना जनायो, उहाँहरूले गर्नु सक्ने कुरा सबैले गर्नुपर्छ अब, अनि सक्छ पनि, नसक्ने कुरा होइन। कतिजना स्कुलहरूको हालत एकदम बदला छ, म एक्सेप्ट गर्छु त कुरो, टेबल छैन, बेन्ची छैन, स्टाफ रुम छैन, वासरुम छैन, त्यो मलाई याद छ। काहीँ न काहीँ मैले भन्छु जिटिए एडमिनिस्ट्रेसन पनि प्राइमेरी एडुकेसनमा फेल भएको हो, म एडमिट गर्छु यो कुरालाई, तपाईँहरू मात्रै होइन, हेर्नुहोस्। र तपाईँहरू र एडमिनिस्ट्रेसनको एउटा मन बनाएर हामी अगाडि बढ्यौँ भने हामी यो लक्ष्यमा हामी अगाडि अवश्य पुग्छौँ, हेर्नुहोस्। अनि पुग्नै पर्छ, हामी अर्को उपाय छैन, हेर्नुहोस्, अर्को हाम्रोमा उपाय नै छैन यो पहाडलाई ठिकसँगले टुङ्गोमा पुर्याउनु हो भने। 2022 यो समूहले पहाड क्षेत्रमा प्राइमेरी एडुकेसनको रेगुलेसनलाई चेन्ज गरेर ल्यायो भने तपाईँहरूको इतिहासमा नाम कोरिन्छ, हेर्नुहोस्। र त्यो नाम तपाईँहरूको यो टिमले कोरेको हुनुपर्छ, अनि तपाईँहरूलाई प्रत्येक ठाउँमा हामीले सहयोग गरेको हुन्छौँ। यसरी जब म छिटोभन्दा छिटो यो हाई पावर कमिटी एडप्ट गर्छु, अनि प्रत्येक सभासदहरूले तपाईँलाई कोअपरेट गरेको हुन्छ उहाँहरूको, अनि यहाँबाट भन्छु यसपालिको प्राइमेरी स्कुलको म्यानेजिङ कमिटीको प्रेसिडेन्ट पनि ग्रेजुएट भएको हुनुपर्छ, र मात्रै उसले केही बुझ्छ, पार्टीको लिडरको रेकमेन्डेसनमा त्यहाँनिर प्रेस म्यानेजिङ कमिटीको प्रेसिडेन्ट भएको हुँदैन, हेर्नुहोस्। त्यो शिक्षा जान्ने मान्छे हुनुपर्छ, त्यहाँनिर शिक्षित मान्छे नै बसेको हुनुपर्छ। अहिले जस्तै प्राइमेरी बोर्डमा हाम्रो विजय सर हुनुहुन्छ, हर्कर सर हुनुहुन्छ, उहाँहरूले शिक्षामाथि उहाँहरूले धेरै वर्ष बिताएर आएको व्यक्ति हो। यही कारण तपाईँलाई म रिक्वेस्ट गर्छु, आज तपाईँहरूसँग म शिक्षक दिवस मनाउनुको मेरो मेन उद्देश्य नै यही हो, यसबाट नै हामीले अगाडि लानु छ, अनि पहाडको भविष्य नै तपाईँहरूको हातमा छ, आउने दिनको भविष्य नै तपाईँहरूको हातमा छ। पहाडलाई कतातिर माने हो, पहाडको शिक्षालाई कता, मैले भने त माथिबाट म सक्दिनँ हाई स्कुलबाट, हेर्नुहोस्, मैले बिजन ठिक रोप्यौँ भने हामी तपाईँहरू मिलेर बिरुवा ठिक उमार्यौँ भने त्यो रुख एक दिन गएर राम्रो हुन्छै हुन्छ, हेर्नुहोस्। तर अब तपाईँहरू र हामी मिलेर बिजन मलजल चाहिँ ठिक गर्नै पर्छ, यसको लागि तपाईँहरू तयारी गर्नुहोस्। मैले भने काहीँ न काहीँ कसै कसैलाई दुख्छ, तर भोलिको दिनमा रिजल्ट आउँदा दुखाइको मिठाई एकदमै राम्रो भएर जान्छ। अनि रिक्वेस्ट गर्छु म आउने शिक्षक दिवसमा जति पनि आज यो सम्बर्धना पाउनुभयो स्कुलहरूले, पहाडको सबै स्कुलले सम्बर्धना पाओस्, पहाडको प्रत्येक प्राइमेरी डिभिजनको शिक्षा स्कुलले सम्बर्धना पाओस्, तपाईँहरूलाई जहाँ पनि जे पनि कमी कमजोरी हुन्छ तपाईँहरूले एरिया सभासदसँग सल्लाह गर्नुहोस्, र एरिया सभासद तपाईँहरूले कोअपरेट तपाईँहरूले पाउनुभयो भने हाम्रो एडुकेसन डिपार्टमेन्टको भाइ संसदीय सुब्बा छ, उहाँहरूसँग तपाईँहरू डाइरेक्ट जोगाजोग गर्नु, र पनि भएन भने तपाईँहरू सिधै मसँग आएर जोगाजोग गर्दा हुन्छ, त्यति हामी फ्रिडम दिएको हुन्छ यो प्राइमेरी स्कुललाई। र यसमा कसैले म सभासदहरूलाई यहाँ रिक्वेस्ट गर्छु, हामीले शिक्षामाथि राजनीतिकरण नगरौँ, उहाँहरूले आफ्नो हिसाबले भोट हाल्नु पाउँछ, दे हेभ राइट्स, भोटिङ राइट दिउँ, उहाँले आफ्नो हिसाबले नेता चुन्नु पाउँछ, आफ्नो हिसाबले उहाँले आफ्नो राजनीतिक पार्टी चुन्नु पाउँछ, त्यो फ्रिडम यो सबै सभासदलाई म रिक्वेस्ट गर्छु। उहाँ शिक्षक हाम्रोमा थिएन भनेर म भएकोमा आजदेखि तपाईँहरूले भोलिदेखि त्यो कम्प्लेन चाहिँ लिएर नआउनुहोस्, उहाँहरूलाई त्यो डेमोक्रेटिक राइट त्यो फ्रिडम हामीले दिएको हुनुपर्छ। तर हो शिक्षामाथि काहीँ
शिक्षामाथि कहीँ अवहेलना हुँदैछ भने त्यो कम्प्लेन मैले सुनेको हुन्छु हेर्नुहोस्, किनभने यो पालि पनि हामीले गर्न सकिनौँ भने नि प्राइमेरी शिक्षा डायनोसिस कथास्थ भएर जान्छ, बिस्तारो बिस्तारो हराउँदै जान्छ हेर्नुहोस्, त्यो हराएको हामीले थाहा पनि पाउँदैनौँ, त्यो स्लो प्रोसेसमा हामी जान्छौँ नि, यो स्लो प्रोसेस भइसकेको छ तपाईँलाई याद छ, सो सबैले भन्छ अहिले प्राइमेरी स्कुलमा 665 जनाको भ्याकेन्सी छ भन्छ, कतिजनाले 650 को भ्याकेन्सिज भन्छ, तर यहाँनिर सिस्टम भन्ने कुरा प्राइमेरी एडुकेसन स्टुडेन्टको रोल स्ट्रेन्थ माथि भ्याकेन्सी हुन्छ, प्राइमेरी स्कुलमा र हायर स्कुलमा पनि स्कुलको स्टुडेन्टको रोल स्ट्रेन्थ माथि भ्याकेन्सी क्रिएट गरेको हुन्छ हेर्नुहोस्, र तपाईँहरूलाई पनि थाहा छ भ्याकेन्सिज छ कि हामी बेसी छौँ टिचरहरू, त्यो सिस्टमले बताउँछ, त्यो सिस्टमले मलाई छिट्टै दिँदैछ हेर्नुहोस्, त्यसैले यो हामीलाई आउने नानीहरूलाई भ्याकेन्सिज बढाउनु, आउने नानीहरूलाई एडुकेसन सिस्टम ठिक गर्नु तपाईँहरूको हातमा छ, र आजदेखि यो शिक्षक दिवसको उपलक्ष्यमा तपाईँहरू सबै आइदिनुभयो र एउटा राम्रो दिन हो, र आजदेखि नै हामी यो शिक्षाको रेगुलेसनमा सबै मिलेर हेर्नुहोस्, हिजो के भयो त्यो छोडिदिनु भएको हेर्नुहोस्, हिजो कोट्याइरह्यो भने कहिले पनि हिसाब मिल्दैन हेर्नुहोस्, अब आजदेखि हामीले सोच्नुपर्छ हेर्नुहोस्, हिजो कसले के गर्यो कसले के गर्यो हिजोको च्याप्टर हामीले क्लोज गरेर आजदेखि चाहिँ हामी एउटा शिक्षामाथि पहाडमा नयाँ इतिहास लेख्ने तपाईँ हामी मिलेर प्रयास गरौँ भन्दै मेरो यो सानो विचार यहाँसम्म, धन्यवाद। Topline Car Bazaar in Siliguri is one of the leading businesses in the second-hand car dealers and auto marketplace in the northeast region of India. Providing buyers and sellers a structured platform for transacting used cars and super bikes. Deal with us with all companies' cars such as Hyundai, Maruti, Tata, Ford, Renault, Volkswagen and many more. Is the unit which works under Topline group of companies. One-stop destination serving customers both local and from other parts of Siliguri. Contact us at 96419-31395. Visit International Market Siliguri, Panitanki Moor, Sevak Road, Ward No. 11, near Panitanki, Clock Tower, Siliguri, West Bengal. A car for all budget, a car for everyone. Director and Head of the Department of Gynecology and Obstetrics in Manokamna Hospital. ये Manokamna Hospital Siliguri Iskon Mandir Road पर है और ये एक Diabetic and Multi-Speciality Hospital है जहाँ पर हम गायनी, General Surgery, Medicine, Cardiac, Ortho, हड्डी की कोई भी समस्या, Neuro, किसी भी तरह की समस्याओं से लड़ने के लिए यहाँ पर सब तरह की सुविधा उपलब्ध है। हमारे पास बहुत ही अच्छा बच्चों का 15 बेडेड निकू है जिसमें हम 7 महीने के बच्चे से लेकर कितना भी छोटा बच्चा हम लोग संभाल सकते हैं, 1 kg का बच्चे से भी हम लोग यहाँ पर उस बच्चे को संभाल सकते हैं जो बहुत प्रीमेच्योर बच्चे होते हैं। हम लोग के पास 20 बेडेड ICU है जिसमें हम किसी भी तरह का क्रिटिकल पेशेंट संभाल सकते हैं। हम लोग के पास सेमी मॉड्यूलर OTs हैं
ऑपरेशन थिएटर्स हैं जिनमें हर तरह के ऑपरेशन होने की सुविधा उपलब्ध है। यहाँ पर रेगुलरली पेसमेकर इम्प्लांटेशन किया जाता है, जॉइंट रिप्लेसमेंट किया जाता है, स्त्री रोग से संबंधित हर तरह के रोग की चिकित्सा यहाँ पर संभव है। किसी भी तरह की डिलीवरी, किसी भी तरह के ट्यूमर का ऑपरेशन, लेडीज से संबंधित किसी भी समस्या का पूरा इलाज यहाँ पर उपलब्ध है। जनरल सर्जरी जैसे कि गॉल ब्लैडर का ऑपरेशन, अपेंडिक्स का ऑपरेशन और भी किसी भी तरह का जनरल सर्जरी का यहाँ ऑपरेशन यहाँ पर हमारे पास करने के लिए बहुत ही एक्सपीरियंस सर्जन्स की टीम है और बहुत ही डेडिकेटेड हम लोगों के पास स्टाफ है, तो किसी भी तरह का ऑपरेशन हम लोग करने के लिए सक्षम है। किसी भी तरह का इमरजेंसी से एक्सीडेंट का केस या न्यूरो का केस या ट्रॉमा का केस किसी भी समय हमारे हॉस्पिटल में लाया जा सकता है। धन्यवाद। कुमार अग्रवाल, सीनियर फिजिशियन एंड डायबिटोलॉजिस्ट, मनोकामना मल्टी स्पेशलिटी हॉस्पिटल का ऑनर। डायबिटीज से रिलेटेड कोई भी इशू हो यहाँ पर आप दिखा सकते हैं। यहाँ 24/7 इमरजेंसी है और यहाँ मैं खुद 24/7 अवेलेबल रहता हूँ। जब भी आपको कभी कोई तकलीफ हो किसी भी टाइम में, यहाँ पर क्रिटिकल केयर के बंदे, यहाँ पर मेरे असिस्टेंट डॉक्टर सब रहते हैं। यहाँ हर प्रकार के डॉक्टर अवेलेबल हैं, नेफ्रोलॉजिस्ट से शुरू करके न्यूरोसर्जन, न्यूरोसर्जरी, न्यूरोमेडिसिन से लेकर इंडोक्रिनोलॉजिस्ट से लेकर सब प्रकार के डॉक्टर यहाँ पर हैं। इसके अलावा एक चीज़ बहुत महत्वपूर्ण है, यहाँ हर प्रकार के इंश्योरेंस की कैशलेस सुविधा है। यहाँ हम 32 इंश्योरेंस कंपनी के साथ में पैनल्ड हैं और आने वाला टाइम में और भी कई कंपनियों के साथ में हम होंगे इधर। इसलिए किसी भी प्रकार की कोई भी असुविधा हो आपको, ऑर्थोपेडिक्स से लेकर पीडियाट्रिक्स तक, गायनोकोलॉजिस्ट से लेकर इनफर्टिलिटी तक, यहाँ पर आप आ सकते हैं और अपना इलाज करा सकते हैं।